65-63 में हमी ज्ञानेश्वर देश छोड़ हमीर तेरह तो चाहे हमें राजाला फैंक्यौ यी राजाला फैंके हमी झंडे 30,000 राजा लिया 30,000 राजा लिया गाँव खाली भास उठाने मं छे क्रिया करने मं छे हिजो सत्यनारायण को पूजा लगे तब हो 150 मं पूजा में मं भेला होते बिहा में 200-400 मं होते आज बिहान ही होना छोड़ो गाँव में सत्यनारायण को पूजा होते हैं जम्मा बाहुन इसो खुसुक्क पढ़ा के पूजा होता हमी कह पुग हम धर्म संस्कृति कल्चर सब कुछ हमें कह लगे फैंक्यौले यहाँ नेपाली तस्त हो यो गाँव मं बाहर जाने मं रोक मैं 20 लाख भन्दा मुनि को ऋण किन मिना गरौं भादा खेल अब तपाईलाई भन्छु अधिकांश यो 20 लाख भन्दा मुनि को लघुवित्त र सहकारी को पीड़ा ने मं साउदी र कतार गएका छन् यहाँ को सब सकेर त्यो हो कि हैन भन्नुस् त हेर्नुस् अधिकांश अब वहाँबाट पैसा पठाइन्छ महिनाको 30,000 कमाएर यहाँ किस्ता तिर्दै ठिक्क हुन्छ हो कि हैन भन्नुस् त उहाँहरुले 1 किलो मासु किनेर खाने पैसा छैन उहाँहरुसँग दशैं आउँदाखेरि कहिले मा कति मागेर हिन्ने 21औं शताब्दीमा संसार अरु देश चन्द्रमा बनाउन थाले आकाशमा पृथ्वी बनाउन थाले आकाशमा हाम्रा नेपालीका घर जग्गा जमिन सबै मारवाडीले लुटेर लगिसके यो जम्मै लघुवित्त सहकारी फाइनान्स बैंक इन्स्योरेन्स रीइन्स्योरेन्स यो तपाईहरुले शेयर किन्नु भएको छ कि छैन शेयर यो शेयर डुबेया कंपनी को शेयर अब सब लिएर मारवाड़ी जाँदैछन् गएको महीना मात्र 3 खर्ब रुपया पैसा गए बाहर तपाईले के बुझ्नुस् भने नि हामीले हाम्रा हजुरबुवा केपी ओलीलाई यहाँबाट कम्युनिस्ट को ठूलो नेता बनाएर पठाएको हैन सब मारवाड़ी का पार्टनर वहाँ दीपक मल्होत्रा अंकाजी को त नाममा यहाँ उनी खोलेको रहेछ के भन्छ अंकाजी शेर्पा अंकाजी पार्टनर हो यो गाउँमा फर्केर आउने वातावरण बनाऊ र 20 लाख भन्दा मुनिको ऋण राज्यले जिम्मा लिएर हेर्नुस् फेरि अर्को कुरा सहकारीले के गर्यो भने यता डिपोजिट गरेको मान्छेको पैसा पनि खाइदियो सबै खाइदियो त्यसले गर्दा यो दुईटैको जिम्मा राज्यले लिएर 20 लाख भन्दा मुनिको ऋण मिना गर्नुपर्छ 20 लाख भन्दा मुनिको ऋण मिना भएपछि त्यो यु बाहिर गएका कतार खाडी गएका युवाहरू सबै यो देश फर्किन्छन् 50 लाख युवा फर्किन्छन् अनि मात्रै यो देशको भविष्य मैले देखे होइन भने यो नेपाल भन्ने भूगोल चाहिँ रहला नेपाली नागरिक रहँदैनन्